नमस्कार दर्शक बाणमा बरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन र नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनु होला। दर्शक बाणमा बरु यति बेला टी20 विश्वकप खेल्ने 20 टोलीको टुङ्गो लागेको छ र नेपालसँगै अब कुन टिमले टी20 विश्वकप खेल्ने पक्का पक्की भएको छ त भन्ने विषयमा चाहिँ आजको भिडियोमा चर्चा रहनेछ। विशेष गरेर जिम्बाब्वे जस्तो नेसन राष्ट्रलाई हराउँदै युगान्डा जस्तो टोलीले पहिलोपटक विश्वकपमा स्थान बनाउन सफल भएको छ र यो सँगै नेपाल क्रिकेट टिमसँगै टी20 विश्वकप खेल्ने 20 टोलीको टुङ्गो लाग्न सफल भएको छ र आइसिसीले अब समूह विभाजन पनि गर्ने भन्ने खबर रहेको छ। नेपाल क्रिकेट टिमको समूहमा कुन टिमहरू पर्नेछन्, त्यस नेसन राष्ट्रहरू 3 टिम पर्नेछ भन्ने खबरहरू पनि बाहिरिएको छ। दर्शक महानुभावहरू यसको बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला, सँगै एक लाइक गर्न पनि नबिर्सिनुहोला। आइसिसी टी20 विश्वकप 2024 सहभागिता जनाउने सबै 20 टोलीको टुङ्गो लागेको छ। अफ्रिका छनौटबाट नामिबिया र युगन्डा छनौट भएसँगै विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लाग्न सफल भएको हो। टी20 विश्वकप आगामी 2024 जुन 4 30 अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना गर्न लागेको छ। उक्त विश्वकपमा नेपालसँगै अमेरिका, वेस्ट इन्डिज, अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, आयरल्यान्ड, स्कटल्यान्ड, पपुवा न्युगिनी, क्यानाडा, ओमान, नामिबिया र युगन्डाले विश्वकप खेल्ने भएका। यसअघि टी20 विश्वकपमा 16 टोलीले खेल्दै आइरहेका थिए तर आइसिसीले यसपटक भने टोलीको संख्या थप्दै 20 पुर्याएको छ र नेपालले कोसँग खेल्छ समूह विभाजन पछि मात्रै थाहा हुनेछ र नेपालको समूहमा कुन टोली पर्न सक्नेछन् भनेर अहिले नै आकलन गर्न थालिएको छ र विभिन्न फेक समूहहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्न पनि थालिएको छ। र अब आइसिसीले केही समय पछाडि टी20 विश्वकपको ग्रुप विभाजन गर्ने खबरहरू पनि बाहिरिएको छ। दर्शक महानुभावहरू नेपाल क्रिकेट टिमको समूहमा अथवा प्रत्येक समूहमा 3 टेस्ट टोली पर्न सक्ने भनेर पनि खबरहरू बाहिर आइरहेका छन् र 2 एसोसिएट हुनेछन् र 3 टेस्ट टोली गरेर 5 टोलीको एक समूह विभाजन हुनेछ। दर्शक महानुभावहरू र यसको बारेमा पनि थप अपडेट मैले अवश्य पनि दिने नै छु। आइसिसीले हालसम्म समूह विभाजन गरेको छैन। 20 टोलीलाई 4 समूहमा विभाजन गर्नेछ भने हरेक समूहमा 5 टोली हुनेछन्। दर्शक महानुभाव समूहमा एक टोलीले 4 खेल खेल्न पाउनेछन् जसबाट शीर्ष 2 टोलीले सुपर 8 स्थान बनाउनेछन् भने सुपर 8 पनि 2 समूहमा विभाजन गरिनेछ र शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। दर्शक महानुभावहरू यो रहेको थियो आइसिसी टी20 विश्वकपको केही जानकारी तपाईँलाई मैले गराइसकेको छु। अफ्रिका छनौटबाट नामिबिया र युगन्डा जस्तो टिमले टी20 विश्वकपमा छनौट बनाउन सफल भएका छन्। यसको लागि हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ दुवै टिमलाई। र त्यस्तै गरेर नेपाल क्रिकेट टिम त केही समय अगाडि पनि छनौट भइसकेको थियो। विश्वकप 2014 पनि छनौट भएको थियो र त्यसै गरी अहिले विश्वकप 2024 पनि नेपाल क्रिकेट टिम छनौट भइसकेको छ र सँगै ओमान पनि एसिया क्षेत्रबाट छनौट भइसकेको छ। अब नेपाल क्रिकेट टिमको समूहमा कुन टोली पर्न सक्ला त तपाईँको अनुमान के छ? तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एसियाको क्षेत्रबाट चाहिँ भारत, पाकिस्तान, नेपाल पर्न सक्नेछन् जस्तो मलाई लाग्छ। भारत, पाकिस्तान, अफगानिस्तान र नेपाल सायद पर्न सक्नेछन् जस्तो मलाई लाग्छ। एक एसोसिएट नेसन कुन देशलाई पार्नेछ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू त्यो यद्यपि अरू कुनै टिमहरूसँग पनि पार्न सक्नेछ त्यो भने आइसिसीले समूह विभाजन गरेपछि मात्रै थाहा हुनेछ। दर्शक महानुभावहरू तपाईँको अनुमान नेपालको समूहमा कुन टेस्ट नेसन टोली पर्न सक्लान्, कुन एसोसिएट टोली पर्न सक्लान् त यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र अन्य थप जानकारीको लागि च्यानललाई अवश्य पनि एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ जानकारीको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।